Hello and namaste, people. Lotus Tilly. Welcome to my new blog. From Asa Hazar Vindashra. Khushi bhanu cha bhanera. Aaj chha hamro ghar ma chha ke chha bhanu chha mukbang. Hai mukbang chha tara hami kasari garne wala chha bhanu chha ghar ma pani pakaudaina bahira bata kinera pani lyaudaina. Hai hami mukbang ma chha pugcha muma priti dikhi dilai bolaera chha dikhi dilai aunu hudaicha ra yo chha hamile kasari mukbang garyo bhanda chha yasko chha hamile yo khana ko chha review gardinu bhanera chha mero youtube family ek jana nana le pathaidinu bhako hai ani yo chha hamilai mahar bata pathaidinu bhako hai mahar estari chha अम्बो हेर्नु देखाउन त अलिकति त्यति ओ डिकिति दे आउनु भएछ आउनु डिकिति छिटो आउनु बिरयानी रिभ्यूको लागि थ्याङ्क्यू नाना थ्याङ्क्यू तपाईँलाई थ्याङ्क्यू सो मच अम्बो यो के हो मिठो पनि रहेछ थ्याङ्क्यू चिकन अरे हो ग्रिन कबाब देखाउँ त वाउ आइसला मुखमा पानी आयो पुरा देखेर भन्दा कस्तो मैले मैले अघि तपाईँलाई बोलाइरहेको थिएँ भनेर भनिसकेको छु यहाँ लेखेको छैन दामी है यो चाहिँ हो हाम्रो उयो बिरयानी खिर वाउ नाइस थ्याङ्क यू बिरयानी हाम्रो तिन बक्स रहेछ त्यो पुरा पठाइदिनु भएछ नि बुवालाई पठाइदिनु है एउटा यो के हो कस्तो दामीमा हालेर पठाइदिनु भएछ हेर्नु है डेलिभरी ब्रोसर रहेछ ए त्यहाँ रहेछ नि त होप यु इन्जोय द मिल यु आर डुइङ अ ग्रेट जब अन युर भ्लग्स थ्याङ्क यू फ्रम मेहर यो चाहिँ मेहरले हामीलाई रिभ्यू गर्नुको लागि पठाइदिएको यो सबै सो अब चाहिँ ए खाइसकेर मिठाई पनि रहेछ मिठाई पनि पठाइदिनु भएछ एन्भलप पनि त कस्तो राम्रो राम्रो छ है अन्तखेरि यो चाहिँ डेलिभरीको लागि चाहिँ यसमै होम डेलिभरी यो चाहिँ दोकान होइन तर घरमै बनाएको होम डेलिभरी मात्रै हुन्छ कालिम्पोङको जहाँनिर पनि डेलिभर गरिदिन्छ तर यो अर्डर गर्नुको लागि चाहिँ एक दिन किनभने फ्रेस हुन्छ नि त यहाँनिर अर्डरको मात्रै बनिन्छ होइन बनाएर राख्दैन त्यही कारण चाहिँ एक दिन अगाडि अर्डर गऱ्यो भने चाहिँ तपाईँहरूले जति भन्यो त्यति नै बनाइन्छ पार्टीको लागि होस् कि बर्थडे पार्टीको लागि होस् कि गेट टुगेदरको लागि होस् कि ओके अनि यो चाहिँ मैले चाहिँ यसको बिरयानीको नाम चाहिँ के राखेको छु भने बिरयानी त अब ठुल्ठुलो होटेल जहाँसँगै पाउँछ होइन तर यो चाहिँ हाम्रो होममेड बिरयानी है यो बिरयानी चाहिँ यो बिरयानी चाहिँ घरमा बनाएको हो र यो बिरयानीको नाम चाहिँ मैले राखिदिएको चाहिँ के हो भने गोर्खे बिरयानी है र हजुरहरू जति मेरो युट्युब फ्यामिली यता कालिम्पोङमा हुनुहुन्छ हजुरहरूले उहाँ डिस्क्रिप्सन गरेर चेक गर्नुहोस् स्क्रिनमा नम्बर राखिदिएको हुन्छु त्यहाँबाट कल गरेर एकपल्ट अर्डर गरेर खाइहाल्नुहोस् कस्तो लाग्दो रहेछ हजुरहरूलाई रेड कबाब ग्रिन कबाब यो दही कबाब दही चिकन दही चिकन खिर रायता ओके यो चाहिँ हो हाम्रो बिरयानी अब अस्ति एकपल्ट मैले घरमा बनाएर दिएको थिएँ हजुरहरूलाई बिरयानी होइन त्यो बिरयानी तर होइन यो अब होममेड बिरयानी है ल अब चाहिँ हामीले सुरु गर्नु आँटेको छौँ मुकबाङ है यसमा चाहिँ केही कम्पिटिसन छैन को छिटो खाने को ढिलो खाने त्यस्तो केही पनि छैन जस्ट यो चाहिँ टेस्ट मात्रै बताउने हो यो हातै खानुपर्ने छ म हात धोइ राखेँ ल नाइस ओके ल अब फर्स्ट बाइट सबैजना बसन्तले लाइफमा फर्स्ट टाइम हातले खाँदैछ है मेहरबाट आएको भनेर चाहिँ हातले खाएको यो चाहिँ अब के भने गोर्खे बिरयानी रहेछ त्यो पनि घरमै बनेको यसको चाहिँ कुनै दोकान कुनै होटल छैन रहेछ है यो चाहिँ होम डेलिभरी हुने र घरबाटै पठाइदिनु भएको है दिदी है अनेस्टली म तपाईँलाई ढाँटेको छैन लाजो मसला पनि बेसी छैन ठिक्कैको मिठो घरेलु टेस्ट मासु कस्तो मिठो पाएको छ हेर्नु पक पक पऱ्यो है रेड कबाब निक्लेन हो ए रेड कबाब है यो चाहिँ कस्तो फ्रेस राम्रो
Kebab pani mitho rahecha, green kebab pani red kebab kasto lagdina. Mitho rahecha. Mitho rahecha ra mero khawa. Green kebab mitho lagyo bhane. Mix garnu la. Raita hai. Ek prakar ko yo to smoked. Ha, smoked. Nice. Nice. I have a pie. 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 I have a अब कुन दिन आयो मगाउँछ हामी आफै मगाउँछ हैन आज त हामीले प्रीमा खायो तर प्रीमा खायो भनेको मैले यो तपाईहरुलाई रिभ्यू गर्न यो जुन चाहिँ रिभ्यू दिदै छु यो कस्तो मिठो छ छैन भनेर त्यस्तो सर एकदमै मिठो छ है हामीले दिएको रिभ्यू चाहिँ एकदम अनेस्ट रिभ्यू हो मगाउने वाला छु भने यूट्युब फ्यामिलीलाई कस्तो सपोर्ट गर्नु भयो मलाई यस्तो सपोर्ट गरेर यस्तो खाना पठाइदिनु भयो सानो युट्युबर हो र पनि हामी थ्यांक यू खुशी लाग्यो के पाउँछ यसको प्राइसहरु चाहिँ हामी डिस्क्रिप्सन बक्समा हान्ने वाला छौ फोन नम्बर पनि तपाईहरुलाई अर्डर गर्नु हो भने प्लीज डु अर्डर म त खाको खाको भए रिभ्यु के गुलले सु मिठो भएर आइ सकर दुछु न ल ब्रेड कबाब आमा ला जाओ आज त हामीले फ्रीमा खाए अर्को पाले छ हामी तपाईले यस्तो मगाउँछौ है हैन अरु पाले छ त्यही गर्छ पोषण पनि कति बेसी बेसी रहेछ है कस्तो भयो मुमा दामी भयो अन्त हाम्रो जतिन कालिम्पोङ मेरो युट्युब फ्यामिली हुनुहुन्छ प्लिज है गएर चेक गर्नु डिस्क्रिप्सन नम्बर हुन्छ एकपल्ट ट्राई गर्नुहोस् तपाईँहरू कस्तो लाग्छ सपोर्ट गर्नुहुन्छ दिदी नयाँ गर्नुहुँदो रहेछ नानाले है टेस्टी एकदमै मिठो तर अघि मैले भनिहालेँ हजुरहरूलाई यो अर्डर गर्नुको लागि चाहिँ एक दिन अगाडि कि तपाईँको 4-5 घन्टा अगाडि कल गर्नुहोस् उहाँलाई त्यसपछि चाहिँ हुन्छ किनभने अलरेडी उहाँहरूले पकाएर राख्नु हुँदैन यो फ्रेस हुन्छ बासी चाहिँ ट्याक्कै हुँदैन फेरि होइन दाम पनि एकदमै रिजनेबल छ पोर्सन पनि एकदमै बेसी छ क्वान्टिटी पनि दामी क्वालिटी पनि दामी दही चिकन पनि टेस्ट गर्नु न बुवाको चाहिँ इभिनिङ ड्युटी भएर हामीले एक बट्टा चाहिँ अफिस पठाइदिएको छ बुवाले साथीहरूसँग खाने अरे अफिसमै अहिले फर्स्ट टाइम हात्ते खान्छ अरू बेला हात्ते खान्छु तर चम्ची पक्रेर आज चाहिँ उठिँदैन है ट्राई दही चिकन हजुर इट्स टेस्टी यो चिकनको भेराइटी छ सबै मिठो रहेछ एकदम मिठो छ यो रेट उयो छ नि रेट चाहिँ कबाब कबाब रेड कबाब चाहिँ 150 खानेलाई कति रहेछ ड्रिङ्क्स गर्नेहरूले चक्नको लागि फोन गर्नुभयो भने पनि हुन्छ यो तिनवटा चक्नको लागि दामी हुने रहेछ मैले ट्राई गर्नु छुइनँ दही चिकन दही चिकन दही चिकन दही चिकन त भन्नु न दही चिकन त्यसमा उसको पत्ता नि रहेछ के भन्छ होला मिन्ट पुदिना यसो पोको खानु भन्दा
Thank you so much, Meher. Meher by Pri, isn't it? I kind of put it up here. Yo, you're done. Oh, done. You haven't done this yet. I'm not going to do it.
उनीहरूले आमन्डहरू यो ब्राउन ब्राउन कलरको चाहिँ के हो भन्दा चाहिँ यो चाहिँ नि आमन्डलाई चाहिँ मजाले काटेर यो ब्राउन कलरको लसुन झानेको जस्तो चाहिँ यो चाहिँ आमन्ड रहेछ. आमन्डलाई चाहिँ मजाले उहाँले घिउमा फ्राई गरेर चाहिँ घिउै घिउ भएको छ. देखेको छैन नि तपाईँले खास गरी यहाँनिर येल्लो कलर घिउै घिउ. टेस्ट पनि भेरी घिउी भन्ने घिउै छ. थ्याङ्क यू सो मच मेरो नानालाई, मेहरको नानालाई थ्याङ्क यू सो मच. है तपाईँले मलाई के भन्नु खाँदै सम्झिँदैन होइन, धेरै माया गरेर पनि पठाइदिनु भयो र एउटा तपाईँलाई पनि एउटा विश्वास एउटा ट्रस्ट गरेर पठाइदिनु भयो न भाइले रिक्वेस्ट गरेर तपाईँको पनि अलिक केही हुन्छ कि भनेर पनि त होला होइन. र एकदमै मलाई एकदमै टेस्टी मिठो लाग्यो अनि युट्युबलाई पनि थ्याङ्क यू. युट्युबले गर्दै आज मैले यस्तो चिजहरू गर्न पाउँदैछु है. थ्याङ्क यू सो मच युट्युब. थ्याङ्क यू भेरी मच नाना. मलाई पनि आज एक दिन रेस्ट भयो. रेस्ट सँगसँगै यस्तो मिठो खानु पायो. डम्मै आमामा के भन्नु अब ड्यामै अब सबै सुत्नुपर्छ जस्तो तर खाने बित्तिकै सुत्नु हुँदैन. एक डेढ घन्टा बसेर सुत्नुपर्छ. त्यही माथि आज हातले खाएको यस्तो खाएँ कि मैले मलाई मात्रै थाहा छ यहाँ सुनाएको छ तर यति साह्रो टेस्टी यति साह्रो मिठो है. मैले एकदम अनेस्टली भनेको हजुरहरूलाई साँच्ची नै भनेको यति साह्रो मिठो रहेछ. हजुरहरूले एकपल्ट ट्राई गर्नुहोस् है. तपाईँहरूलाई कस्तो लाग्यो? दामी सुपर सुपर डुपर सुपर से उपर सुपर से उपर लाग्यो. एकदमै मिठो रहेछ है. थ्याङ्क यू एकदम. थ्याङ्क यू भेरी मच नाना. मेहर नानालाई थ्याङ्क यू सो मच यति साह्रो पठाइदिनु भयो. अनि आजको भ्लग मेरो यति नै. हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनुहोस्. नयाँ आउनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्. थ्याङ्क यू फर वाचिङ दिस भिडियो. ओके बाबा एन्ड टेक केयर.